नकली शैक्षिक प्रमाणपत्र को अपराध हरेक वर्ष बढ्दो छ। चाहे जनता को स्वास्थ्य जांच करने चिकित्सक हुन, चाहे विद्यार्थी में ज्ञान को ज्योति फैलाउने शिक्षक प्राध्यापक नै किन नहुन, नक्कली प्रमाणपत्र के आधार में जागिर खानेहरू धेरै भएको पुष्टि हुँदै आएको छ। सुरक्षा निकायदेखि निजामती कर्मचारीसम्म यस्ता नक्कली प्रमाणपत्रधारीहरू देखिने गरेका छन्। पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 9 जना चिकित्सकलाई नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ गरेपछि त झनै हाम्रो स्वास्थ्य क्षेत्रको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उब्जेको छ। 3 वटा मेडिकल कलेज का संचालक समेत रहेका कांग्रेस सांसद सुनील शर्मा सहित 9 जना चिकित्सक शैक्षिक प्रमाणपत्र नक्कली भेटिएपछि पक्राउ परे। प्रमाणपत्र तह आईएसी में भारत को शैक्षिक संस्थाबाट उत्तीर्ण भनी पेश गरेको शैक्षिक प्रमाणपत्र नक्कली पाइएपछि शर्मा सहित का चिकित्सक पक्राउ परेका हुन्। नेपाल मेडिकल काउंसिल का अनुसार 200 भन्दा बढी चिकित्सक को शैक्षिक प्रमाणपत्र नक्कली पुष्टि भइसकेको छ। त्यसको 3 गुना बढी को शैक्षिक प्रमाणपत्र नक्कली हुन सक्ने अनुमान काउंसिल को छ। मेडिकल काउंसिल, परीक्षा बोर्ड र सीआईबी को टोलीले छानबीन का क्रम में प्रमाणपत्र नक्कली पाएपछि 2072 सालदेखि नै कारबाही थालेको थियो। अहिलेसम्म अदालतबाट प्रमाणित भइआएका 3 जनाको मात्र प्रमाणपत्र रद्द भएको छ। काउंसिलले त्यतिखेर अपरेशनल रिसर्च जस्तो जे जे भेटिँदै जान्छ त्यही ढंगले अगाडि बढ्ने कुरा भयो, अनि यसमा सीआईबीले छानबिन थाल्दाखेरि 5 पटक भन्दा बेसी फेल भएका मान्छेहरूको सर्टिफिकेट हेरेर को को माथि शंका छ भनेर छानबिन गर्दा करिब करिब 200 व्यक्तिहरूको त्यस्तो पाइएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा वर्षेनी हजारौं नक्कली शैक्षिक प्रमाणपत्रको उजुरी पर्ने गरेका छन्। हाल अख्तियारमा रहेका करिब 24,000 उजुरी मध्ये 5.68% नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित छन्। आर्थिक वर्ष 2078-79 1373 वटा नक्कली शैक्षिक प्रमाणपत्रको उजुरी परेकामा गत आर्थिक वर्ष यो संख्या बढेर 1612 पुगेको तथ्याङ्क छ। नेपाल प्रहरीले 2072 साल यता पटक पटक नक्कली शैक्षिक प्रमाणपत्र धारीलाई कारबाही गर्दै आएको छ। प्रहरीका अनुसार 2072 देखि 2078 श्रावण सम्ममा 69 जना नक्कली डाक्टर पक्राउ परेका छन्। विगत लामो समय पहिला पनि नक्कली सर्टिफिकेट अथवा शैक्षिक प्रमाणपत्रमा कैफियत भएको उसमा चाहिँ सीआईबीले पहिला पनि केही केसहरू हेरेको र केही कारबाहीको दायरामा पनि लिएको अवस्था छ भने अहिले फेरि पुनः हिजो अपरेसन चलाएर विभिन्न ठाउँबाट काठमाडौँ, मोरङ, रौतहट गरेर अहिलेसम्म 9 जना डाक्टरहरूलाई चाहिँ सीआईबीले नियन्त्रणमा लिएको छ। त्यसो त उच्च शिक्षामा पनि नक्कली शैक्षिक प्रमाणपत्रधारी नभेटिएका होइनन्। त्रिभुवन विश्वविद्यालयका अनुसार वृत्ति विकासका लागि यहीँ बसेर काम गरिरहेका सरकारी कर्मचारीहरूले भारतका विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि गरेको भनी समकक्षता लिन आएकाहरूको समकक्षता रोकिएको छ। फातफुत्त मात्र यस्ता घटना आउने गरेको भए पनि विश्वविद्यालयसँग यस्ताको यकिन विवरण छैन। व्यापक रूपमा आएको छैन, फाटफुट 2-4 यस्तो वर्षमा देखिन्छ। अब हामीले शंका लाग्दा अलिक केही आधारहरू छ, जस्तै रजिस्टर्ड नम्बर त्यो सर्टिफिकेटको होइन। अब जस्तै 2022 लगातार सर्टिफिकेटको रजिस्टर्ड नम्बर चाहिने 12,000 अथवा 13,000 को रेन्जमा छ, कोही आएर चाहिने एकैपल्ट 9,000 को रेन्जमा त्यही वर्षको ल्याइदियो भने हामीलाई शंका लाग्छ यो 9,000 कसरी झऱ्यो त। जुनसुकै तहको शैक्षिक प्रमाणपत्र नक्कली पाइए त्यस्ता व्यक्तिको माथिल्लो शैक्षिक उपाधि समेत रद्द हुने र कानुनी कारवाही गर्ने स्पष्ट व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।